पार्ट 3 सम्म सबै कम्प्लिट भइसकेको छ भने पार्ट 4 बेसिक मैथमेटिक्स क्लास 12 एन्ड युबी बोर्ड हामी 5 नम्बर क्वेसनबाट स्टार्ट गर्छौँ। यहाँभन्दा अगाडि 4 नम्बरको क्वेसन जुन कि पार्ट 3 मा थियो। 4 नम्बर क्वेसनमा 3वटा जुन क्वेसन मैले भनेको थियो 3-4वटा बिचको 3वटा मेनली अनि चौथो पनि एउटा धेरै अगाडि, त्यो त्यति इम्पोर्टेन्ट नभए पनि त्यो 3वटा क्वेसन राम्रोसँग रिकल गर्नु है। फेरि म भन्दैछु ओके। अब विथ न्यू एनर्जी हामी पार्ट 4 स्टार्ट गर्छौँ र अब तिमीहरू भन्न सन्चै छौ कि छैनौ के छौ है। हामी क्वेसन सिम्पल छ। अब फर्मुला बेस्ड क्वेसनहरु आएको छ यसमा मात्रै हैन, जुनमा पनि अब फर्मुला बेस्ड क्वेसनहरु नै प्राय आउँछ र मलाई थाहा छ तिमीहरू फर्मुला कति राम्रोसँग युज गर्छौ है। तर एउटै फर्मुलाको अब जस्तै एउटै फर्मुला छ, सपोज भन्दैछु sin 2a छ या cos 2a नै भनौँ न। cos 2a को 3-3वटा फर्मुला छ, sin 2a को पनि 2-3वटा फर्मुला छ, tan को टर्ममा छ। अब त्यो फर्मुला त सबले पढ्नु नै पर्छ, त्यो आवश्यक कुरा हो। तर त्यसको युज चाहिँ मेन तिमीहरुले थाहा हुँदैन। जेपिडी युज गरिरहेको हुन्छौ, आन्सर एउटा मिल्दियो भने बाफ रे मेरो त ट्रिग्नोमेट्री राम्रो छ भन्ने हुन्छ। सो सबै क्वेसनमा सिम्पल ट्रिकहरु दिन्छु, कुन फर्मुला कहाँ युज हुन्छ, कुन टाइपले। त्यसैले भिडियोलाई स्किप नगरिकन क्लियरली हेर। आफ्नो एक्सहरु छ, साथीहरु छ है। एक्स भनेको जो साथी हैन, लेट एक्स वाला एक्स है। जो साथी हैन उनीहरुले पनि पठाइदेऊ। तर 11-12 मा छ भने या फेरि ग्रुपहरु हुन्छ, तिमीहरु आजकल त जान्ने स्टुडेन्टहरु हाम्रो बेलामा पो ग्रुपमा 200-300 वटा स्टुडेन्टहरु हुन्छ, तिनीहरुलाई पनि हेल्प हुन्छ। म्याथ मात्रै नभएर अब फिजिक्स केमिस्ट्री पनि स्टार्ट हुँदैछ। सो या फेरि तिमीहरुले हेरुन्जेलसम्म स्टार्ट भइसकेको छ कि। सो गुड मर्निङ, गुड इभिनिङ, जुन टाइममा हेर्दैछौ सबैलाई। अब हामी क्वेसन स्टार्ट गरौँ। sin इन्भर्स 4/5 प्लस यति। अब ठीक छ, लेट r इक्वल टु sin इन्भर्स 4/5, sin r इक्वल टु 4/5 ठीक छ। अनि त्यसपछि लेट s इक्वल टु tan इन्भर्स। अब मेरो नाम s बाट हो, त्यसैले मैले s अनि r मलाई मन पर्ने मान्छेको नाम है। त्यसैले s पनि मन पर्ने मान्छेको नाम हो, तर धोका दिइसक्यो s ले। र म पनि s हो, ss नै लेट गर्दा अलिक गाह्रो हुन्छ नि त, s डैश गर्नुपर्छ होला। सो r नै राम्रो छ। अब r भनेको के हो कमेन्टमा सोध्नु, म भन्छु r भनेको को हो। सरी ओके, s भनेको या फिर भिडियोको लास्टमा म भनिदिन्छु है। s tan इन्भर्स 5/12। अब तिमीहरूको नाम जे हो त्यो पहिला लेख। मैले त मेरो लागि उ नै पहिला हो, त्यसैले मैले उसको नाम r लेट गरेँ पहिला, अनि त्यसपछि त म छँदैछु हैन। अनि अब tan s भनेको 5/12। तिमीहरू आफ्नो नाम पहिला लेख्नु, अनि त्यसपछि उसको नामको लेटर फर्स्ट लेटर लेखेर डिनोट गर्नु है। अब cos r प्लस s अब हेर, cos r cos s, sin r sin s ठीक छ। अब tan s छ, tan s र sin r, ध्यान दिएर हेर, sin r tan s छ हाम्रो यहाँ। अब हामी यहाँ के गर्छौं भने नि, जति पनि छ यहाँ, जस्तै ध्यान दिएर हेर, जस्तै cos r छ यहाँ, यसलाई cos r लेख। cos r पनि हामी गर्न सक्छौँ 1 माइनस sin स्क्वायर r, जसलाई के लेख्छौँ हामी 1 माइनस 16/25 3/5 ठीक छ। cos को आयो। अब sin r sin cos r 3/5 इन्टु cos s tan s हामीसँग छ भने अब यहाँबाट हामी cos s पत्ता लगाउन सक्छौँ। के cos s इक्वल टु cos लाई सेकमा गर 1/sec s गर्न सक्छौ नि। sec लाई 1/√1 प्लस tan स्क्वायर s, जसलाई हामी के पनि लेख्न सक्छौँ भने 1/1 प्लस 25/144, यानी कि यसलाई हामी लेख्न सक्छौँ
12/13 12/13 इन्टु होइन इन्टु भयो अनि माइनस साइन आर कति छ 4/5 इन्टु अब साइन एस कति हुन्छ त कस एस यति हो भने साइन एस कति हुन्छ √1 माइनस फाइभ बाई 13 भारतीय 36 माइनस 20 16/65 है ठिक छ सर तपाईँले त कति धेरै कम्प्लिकेट पो गरिदिनु भयो त भन्ने हुन्छ होला नि सो योभन्दा अगाडि भिडियोहरू सबै मजाले हेरिहाल्नु सब कुरा इजी लाग्छ हामीलाई साइन आर छ यहाँबाट tan एस छ यहाँबाट अब साइन आरबाट हामी सबै कुरा डिराइभ गर्न सक्छौँ भिडियो नम्बर 1 मै कति मजाले कति सबै कुरा डिराइभ गरेर भनिदिएको छ फेरि म भन्छु गाह्रो हुन्छ है स्टेप स्किप गर्नु राम्रो हो तर भिडियो चाहिँ स्किप गर्नु धेरै नराम्रो हो हामी पार्ट 4 मा छौँ 1 2 गरेर एक्जाम हो हतार टेन्सन लिनु पर्दैन प्लेब्याक स्पिडलाई 2x गरिदेऊ स्पिडलाई बढाइदेऊ कति 30-40 मिनटको त भिडियो हुन्छ एउटा 1 घन्टा टाइम दिन सक्दैनौ फेसबुक आज नचलाऊ तिमीहरू हैन ओके तीनवटा भिडियो हुन्छ ल यति 16/65 यसको एन्सर 5 को ए एन्सर पनि एकपल्ट रिचेक हान्दिम 16/65 छ अब 5 को बी नम्बरले ल तिमीहरूको डिमान्ड छ भने म 5 को बी लाई अलिकति मजाले नै गर्दिन मन लाग्यो अब 5 को बी ए इक्वल टु यति अनि यसलाई चाहिँ बी लेखेको थिए अब साइन बी 3/5 हुन्छ अब साइन ए प्लस बी साइन ए कस बी प्लस कस ए साइन बी साइन ए को भ्यालु थाहा छ छैन तर कस ए को छ नि त साइन ए लाई 1 माइनस कस स्क्वायर ए इन्टु कस बी को छ छैन 1 माइनस साइन स्क्वायर बी प्लस कस ए को भ्यालु थाहा छ 1/2 कस बी कस ए साइन बी को छ 3/5 ठिक छ नि जे जे भ्यालु हामीलाई छ छैन भने डिराइभ गर जे भ्यालु उपलब्ध छ त्यो भ्यालु हाल्ने छैन भने त्यसलाई त्यसको टर्ममा डिराइभ गरिदिने कुराहरू गरिएको छ धेरै 1 माइनस 1/4 इन्टु 1 माइनस साइन स्क्वायर बी 1 माइनस 9/25 प्लस 3/10 √3/2 इन्टु 4/5 प्लस 3/10 4√3 प्लस 3/10 ध्यान दिएर हेर केही छैन यसमा क्वेसनमा अब म अर्को नम्बर क्वेसन लेख्छु 4√3 एन्सर पनि राइट आइसकेको छ थर्ड नम्बर क्वेसन लेख्छु ओके पज गरेर ओके बच्चों अहिलेसम्म जे हामीले गरेको छौँ तिमीहरूले अरू केही नबुझे पनि लेट गर्न त बुझिसक्यो होला है के इन्भर्सवाला छ भने लेट गर्नुपर्छ र लेट गर्न बुझ्ने अर्को रिजन पनि छ तिमीहरूले आफ्नो नाम लिएर लेट गर्यो आफ्नो बेस्ट फ्रेन्डको नाम राखेर लेट गर्यो जे राखेर लेट गर्यो त्यो चाहिँ बुझिसकेको छ है अब यो क्वेसन पनि सिमिलर टाइपको छ tan cos इन्भर्स 4/5 माइनस साइन इन्भर्स 12/13 अब a इक्वल टु cos इन्भर्स 4/5 लेट गरे अनि cos a इक्वल टु 4/5 b इक्वल टु साइन इन्भर्स 12/13 साइन b इक्वल टु 12/13 ठीक छ अब हामी यहाँ के लेख्न सक्छौं भने tan
ए माइनस बी फर्मुला लेख्न सक्छौँ नि, फर्मुला आउँछ होला सबैजना लेख्नु है। अब हामीलाई डाटा के को टर्ममा दिएको छ, साइन र कसको टर्ममा दिएको छ। दुई टाइपले, या त डाटामा बाटै tan a tan b निकालौँ, या फेरि tan a tan b लाई साइन र कसको टर्ममा चेन्ज गरौँ। के गर्दा सजिलो हुन्छ त्यो नै गर्दा हुन्छ। म यसलाई नै साइन र कसको टर्ममा चेन्ज गरौँ, साइन a है, या फेरि tan a माइनस b भनेको साइन a माइनस b बाई कस a माइनस b हो। ठिक छ, कस a माइनस b को। अब हामी के लेख्नु, साइन a कस b। साइन a भने साइन a छैन हामीसँग, साइन ए छैन भने कस ए छ नि, त कस एबाट हामी साइन ए निकाल्न सक्छौँ। पहिला साइन ए र कस बी पनि निकालि नै हाल्नु। साइन ए इक्वल टु, ध्यान दिएर कति सिम्पल टाइपको छ है। साइन ए इक्वल टु रुट अन्डर 1 माइनस कस स्क्वायर भनेको 16/25 यानि कि 3/5 र फाइभ बाई 13। अब सब भ्यालुहरू पुट गर त, कसरी निकाले थाहा पायो नि। हामीलाई लेट जे गऱ्यौँ, लेटबाट यो इन्फर्मेसन छ। अब तर हामीलाई जब एन्सर निकाल्नु छ त एन्सरमा दुईवटा एक्स्ट्रा कुराहरू चाहिएको छ। त्यो दुईवटा एक्स्ट्रा कुरा कुन मद्दतले निस्किन्छ, जे हामीले निकालेको छौँ त्यसकै मद्दतले है। अब यहाँ साइन ए भनेको 3/5 कस बी 5/13 माइनस कस ए साइन बी। कस ए साइन बी, साइन ए साइन बी माइनस कस ए कस बी। डिनोमिनेटर दुईटै कट छ, मैले सल्युसन अलिक 1-2 स्टेप छिटो गरिदिएँ। कस ए कस बीमा त पोजिटिभ हुन्छ नि। सरी अलिकति यहाँ फर्मुला आएर उसको फर्मुला यो हुन्छ, यसको नेगेटिभ बेलामा चाहिँ पोजिटिभ हुन्छ 56। ओके, फर्मुला एउटा सानो एरर भएको थियो, त्यसलाई नेग्लेक्ट गरेर 5 को सी नम्बर एकपल्ट ध्यान दिएर गरिहाल। 5 नम्बरको सी, 5 को ए बी सी तिनटै हुन त ध्यान दिनुपर्ने हो, तर मेनली 5 को सीलाई चाहिँ ध्यान देऊ, किनभने साइन कस धेरै युज छ नि त हो। यहाँ क्यालकुलेसन मिस्टेक हुने चान्स बढी हुन्छ स्टुडेन्टहरूको, म पनि स्टुडेन्ट हुँदा। र म्याथलाई कहिले पनि त्यति सिरियसली लिने होइन। हेर, जस्तै म इन्जिनियरिङको फर्स्ट इयरमा थिएँ। फर्स्ट इयरमा हाम्रो के हुन्छ, फिजिक्स, सफ्टवेयर इन्जिनियर, त्यसमा फिजिक्स, म्याथ त थर्ड सेमेस्टरसम्म हुन्छ। पुरै म्याथ हामीले जस्तै बिएससी ब्याचलर लेभलमा जति म्याथ गर्छौँ नि, त्यो म्याथ मजाले गरेर 3वटै सेमेस्टरमा
म्याथमा मेरो जहिले पनि हाइएस्ट भन्नाले जस्तै 97 98 को रेन्जमा आउँथ्यो, 95 प्लस थियो। सेकेन्ड हाइएस्ट 60 64हरू यस्तै हुन्थ्यो। अनि 60 देखि फेरि 40 को बिचमै सबको हुन्थ्यो क्या। मतलब अब मलाई म्याथमा इन्ट्रेस्ट लाग्थ्यो जहिले, इन्ट्रेस्ट भन्दा पनि मलाई म्याथ चाहिँ मजा आउँथ्यो, अरू सब्जेक्ट भन्दा पनि। अरूहरू पनि राम्रो लाग्थ्यो तर म्याथ चाहिँ। अनि पछि मैले के फिल गरेँ भने अरूहरू चाहिँ सफ्टवेयरको धेरै कुरा पढ्दो रहेछ, कोडिङ यताउता, म्याथलाई बस्दै गरेको छैन। म त सोच्थेँ म म्याथमा धेरै जान्ने हो, अरू स्टुडेन्टहरू धेरै विक हो, तर त्यस्तो होइन। यदि मेहनत गर्ने हो भने सबले राम्रो मार्क्स ल्याउँछ म्याथमा है। पछि मैले थाहा पाएको। त्यतिखेरसम्म लाग्थ्यो म मात्रै जान्ने, बाफ्रे म त म्याथको यो त्यो है। अनि त्यही कुराहरू म्याथलाई गर्ने तरिका म आफ्नो एक्सपिरियन्सबाट भन्दैछु। म्याथलाई गर्ने तरिका, सब टपिकलाई गर्ने एप्रोच अलग हुनुपर्छ, म आफ्नो एक्सपिरियन्स। र अर्को कुरा, एक्सर्साइजको सब क्वेसन गर्नु नै पर्छ। यो होइन कि म जान्ने छु 2टा 4टा गरेर हुँदैन। जो पनि म्याथमा जान्ने हुन्छ, जो पनि म्याथमा राम्रो मार्क्स ल्याएको हुन्छ, उसले सब क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गरेर हुन्छ। सब क्वेसन प्र्याक्टिस गर्दा एक्जामको टाइममा याद हुन्छ। र त्यतिमध्ये जुन क्वेसन इम्पोर्टेन्ट राम्रो खालको छ त्यसमा स्टार हानिदेऊ, या फेरि मार्कर हुन्छ तिमीहरू त हाइलाइटरहरू। अब पुरै बुकलाई हाइलाइट नगरिदिनु, मतलब कुनै कुनै क्वेसनले स्टार हानिदेऊ। अब सिमिलर क्वेसन छ भने सबमा स्टार हान्दै जाने होइन, एउटामा स्टार हानिदेऊ। तिमी जान्ने छौ, र जान्ने भन्नाले तिमीलाई त्यति समझ हुन्छ कि यदि एउटा त्यो टाइपको क्वेसनमा स्टार गरिदियो भने अरू सब क्वेसन सल्भ हुन्छ है। र कोही रट्ने बुझ्ने। र अर्को मिथ के छ भने या त स्टुडेन्ट 2 टाइपको हुन्छ, या त म्याथमा जान्ने या त म्याथमा भुसकोल। त्यस्तो केही पनि हुँदैन। सब क्वेसन राम्रोसँग प्रिपेयर गर। म्याथ मात्रै एउटा यस्तो सब्जेक्ट हो जसमा सबजना जान्ने हुनसक्छ, सबले राम्रो मार्क्स स्कोर गर्न सक्छ। तिमी जतिसुकै जान्ने हो, जेसुकै गर, नेपालीमा 60 70 को बिचमा नै हुन्छ। बहुत एक्सेप्सनल छ भने 80 सम्म जाला। म्याथमा 100 सबको आउन सक्छ। सो किप मोटिभेटिङ योर सेल्फ। कतिजना एमबिबिएसहरूको छ, उनीहरूले म्याथलाई इग्नोर गर्छ। डिएनए आरएनएहरू जब पढ्छौ नि एमबिबिएसमा गएर पनि, एक त एमबिबिएसमा एडमिसन हुन आजकल कन्डिसनहरू धेरै एप्लाई भएको छ। सो एमबिबिएस भएन भने सपोज है, हेर ल एमबिबिएसमा नाम निस्केन 1 2 पल्ट 3 पल्ट, या फेरि अर्को कुरा पढ्नुपर्ने छ भने एमबिबिएस पछि के पढ्छ स्टुडेन्टहरू, इन्जिनियरिङ या सिए या मेडिकल फिल्डमै जानु छ भने अलग केस हो, अलग कुरा हो। तर मेडिकल फिल्डमा गएपछि या त एमबिबिएस पढ्नु नत्र अरू पढेर त्यति धेरै बेनिफिट छैन। सिएहरू धेरै छ त्यस्तो, बिबिए एमबिएहरू धेरै राम्रो राम्रो कुराहरू हो। बिबिएम गरेर आफूले राम्रो गरौँ भने धेरै बेस्ट हो। त्यो म्यानेजर यताउता, मतलब त्यो आफ्नो ठाउँ छ। अब हेर म्याथलाई अहिले इग्नोर गर्दैछौ, पछि यदि तिमीलाई यस्तो कुरा लिनुपर्छ जहाँ म्याथ चाहिएको छ भने सो गाह्रो हुनसक्छ। यदि आखिर जे भए पनि अब कम्पलसरी गरिदिएको छ भने पास हुनको लागि त कमसेकम पढ्दैछु होला नि। यदि म पास हुनको लागि केही कुरामा पढ्दैछु भने मैले त्यसमा एफर्ट लाउँदैछु, टाइम लाउँदैछु भने अलिकति फोकस बढाइदियो भने किन हाइएस्ट ल्याउन सक्दिनँ। सो त्यो एप्रोच राख र तिमीसँग एउटा हतियार हुन्छ हैन, म अर्को केही पढ्न सक्छु टाइपको। सो म्याथको सिम्पल कुराहरूलाई राम्रोसँग गर। हार्ड केही पनि छैन, हाम्रो सोच मात्रै हार्ड इजी है। ओके ल, धेरै गफसप भयो। अब हामी क्वेसन पनि गर्दै गरौँ, नत्र फेरि मोटिभेसनल च्यानल नाम दिनुपर्ने हुन्छ। अब गफसप सकेपछि अब हेरौँ, फेरि A = tan इन्भर्स केही गर्नै पर्दैन क्या। जति दिमाग लाउँछु त्यति दिमाग खराब हुने हो। दुईटै कुरा मैले लेखिदिएको छु, जे आवश्यकता हुन्छ त्यो अनुसार हामी गर्दै जान्छौँ। ह्यान्डराइटिङ धेरै राम्रो भयो कि क्या अब अचानक? ओके, यस्तै राम्रो ह्यान्डराइटिङ बनाएर लेखिदिन्छु। tan A - B, ध्यान दिएर हेर। दिस इज आवर रिक्वायर्ड सोल्युसन 5 को D, र बुकमा पनि एन्सर त्यही नै दिएको छ।
सो धेरै टेन्सन लिनु होइन, छिटो छिटो कपी गरिहाल। अब ई गर्छु। ई त यतिमै हटिहाल्छ। फर्मुला बेस्ड छ। अब हामी के लेख्न सक्छौँ, tan इन्भर्स cot इन्भर्स 3। किनभने सिन्स भाइस वर्सा अल्सो। अब यो अल्सो पछि चाहिँ एक्जाममा नलेखिदिनु। फर्मुला पढेको छौँ हामीले। अब यहाँ के लेख्छौँ भने हामी ठिक छ, π/2 अल्सो π/2 अनि सेक र कसेक पनि π/2 हुन्छ। सो यसको एन्सर ई नम्बरको π/2 हुन्छ। ई नम्बरको क्वेसनलाई हेरिहाल्नु मजाले। फर्मुला बेस्ड क्वेसन हो, 2 मार्क्समा सोधिएको पनि छ, सोध्छ पनि। ओके, अब मैले अलमोस्ट सब फर्मुला पनि लेखिदिएको छु। अब एफ नम्बर क्वेसनहरू 5 को एफ नम्बर पनि फर्मुला बेस्ड छ। हामीलाई फर्मुलालाई रिकल गराउँदैछ। 5 को एफ तबसम्म यो क्वेसन कपी गरिहाल। एकपल्ट हुन्छ भने फर्मुला पनि रिकल गरिहाल। ओके, एफ नम्बरको एकपल्ट क्वेसन हेरिहाल ध्यान दिएर है। यी त गरिसक्यौँ हामीले, फर्मुला बेस्ड छ। पार्ट 1 मा सबै फर्मुला पनि गरेको छ। अब साइन इन्भर्स टी माइनस कस इन्भर्स माइनस टी हामीलाई के थाहा छ? ठिक छ, यो 4टा कुरा रटिहाल, बुझिहाल, जे गर्नुहुन्छ गरिहाल। ओके, अब त्यही फर्मुलाको युज हामी गर्छौँ। कस इन्भर्स माइनस टी छ भने साइन इन्भर्स टी माइनस पाई माइनस कस इन्भर्स टी। यसलाई हामी लेख्न सक्छौँ साइन इन्भर्स टी माइनस पाई प्लस कस इन्भर्स टी। साइन इन्भर्स टी प्लस कस इन्भर्स टी माइनस पाई। यो भनेको हाम्रो π/2 हो, हामीलाई थाहा छ। ठिक छ, π/2 माइनस पाई माइनस π/2 इज आवर रिक्वायर्ड एन्सर। सो दिस इज आवर 5 को एफ इज आवर रिक्वायर्ड एन्सर एन्ड हामी यस एन्सरलाई लेखिहालौँ। सो फाइनल्ली हाम्रो सक्यो, 5 नम्बर सक्यो। 5 नम्बरमा भन्दा 5 को सुरुको 3 क्वेसन इम्पोर्टेन्ट थियो, त्यसपछि फर्मुला बेस्ड क्वेसनहरू थियो। त्योभन्दा अगाडि जति 4 नम्बरको क्वेसनहरू छ, 4 नम्बरको ए टु जेड क्वेसनहरू राम्रोसँग कमान्ड हुनुपर्छ। र यो पार्ट 4 हो हाम्रो। 1 2 3 4 पार्ट अहिलेसम्मको देखेको छ भने पनि देखेको छ र तै पनि केही डाउट हुँदैछ सान्तिनु भने यो नम्बरमा व्हाट्सएप गरेर सोध्न सक्छौ। र म अर्को कुरा, अब व्हाट्सएप गरेर सोद्धा कहिलेकाहीँ रिप्लाई ढिलो आउँछ यताउता। र यो तिमीहरूसँग डाउट लिनुको मेन कारण हो। म कलेक्ट गरेर राख्दैछु डाउटहरू। कलेक्सन कहाँ धेरै स्टुडेन्टहरू कहाँ फसिरहेको छ, कहाँ धेरै स्टुडेन्टहरूलाई डाउट छ। अब जब 1 शट वाला भिडियो बन्छ, प्रत्येक च्याप्टरको 1 शट 3 घन्टा 4 घन्टा जति घन्टा क्यापेसिटी छ त्यो च्याप्टरको, त्यसमा सबै डाउटहरू मेनली उजागर हुँदै जान्छ क्या।
सो अब 5 नम्बर क्वेसन यहाँसम्म भयो। अब हामी फर्दर अर्को क्वेसनतिर बढ्दै जान्छौँ। ओके, 6 नम्बरमा हामी cos इन्भर्स x माइनस sin इन्भर्स x इक्वल टु 0 सल्भ फर x भनेपछि x को भ्यालु के हाल्छौँ कि cos इन्भर्स x र sin इन्भर्स x हाम्रो 0 हुन्छ। त्योभन्दा पहिला सल्भको एउटा बेसिक तरिका भनिदिन्छु। जस्तै हेर, बेसिक कुरा बुझिहाल, सल्भ आफै भइहाल्छ। जस्तै 2x इक्वल टु 1 छ भने x इक्वल टु 1/2 कसरी 2 यता आयो, तर यो प्रोसेस होइन। यदि दुईटै हाम्रो बराबर छ भने दुईटैमा केही जोड्न पनि पाइयो, घटाउन पनि पाइयो, या दुईटैलाई केहीले डिभाइड गर्न पाइयो। अब के हुन्छ, यसरी हाम्रो हुन्छ x इक्वल टु 1/2। अब x स्क्वायर इक्वल टु 2 छ भने x इक्वल टु √2 एन्सर। तर यदि x इक्वल टु 4 छ, x स्क्वायर इक्वल टु प्लस माइनस 2 हुन्छ, र यहाँ पनि x इक्वल टु प्लस माइनस √2 हुन्छ। किनभने माइनस √2 लाई पनि स्क्वायरिङ गऱ्यो भने 2 हुन्छ, प्लस √2। सो यो बेसिक कुराहरू छ। अब जस्तै 3x प्लस y इक्वल टु 5 छ, सल्भ फर x भनेको छ भने 3x इक्वल टु 5 माइनस y हामी लेख्न सक्छौँ, ठिक छ, र x इक्वल टु 5 माइनस y/3 लेख्न सक्छौँ, ठिक छ। बुझ्दैछु कुरा? यानि कि जेको लागि सल्भ गर्न खोजेको त्यसलाई एक्लै पारेर बाँकी कुराहरू अर्को साइड राख्न सक्नुपर्छ। त्यसै गरी यहाँ सल्भ फर इच अफ द सल्भ x है, फर इच अफ द cos इन्भर्स x माइनस sin इन्भर्स x इक्वल टु 0। अब सल्भ गर्दाखेरि हामीलाई साम दाम दण्ड भेद, राम भगवानले रावणलाई मार्दा के गरेको थियो? रावणको छोरा मेघनाथ, जसले उहाँले इन्द्र भगवानलाई हराइसक्नु भएको थियो। इन्द्र भगवानलाई हराएर बन्दी बनाएर रावणको छोराले आफ्नो लङ्कामा राखेको थियो। सबै भगवानहरू माफी साफी मागेर के गरेर इन्द्र भगवानलाई, ब्रह्मा भगवानले आएर माफी मागेर इन्द्र भगवानलाई माथि लग्नु। सोच, त्यति वीर मान्छे। अनि रावण आफै कुबेर भनेको पनि भगवान नै हो नि त। कुबेरलाई हराएर लङ्का हड्पेको मान्छे र एक जना रावणसँग डराउने त्यस्तो मान्छे। र बाली भन्ने एउटा मान्छे थियो। बाली, अब रावण त त्यति वीर भयो, बालीले रावणलाई एक दिन यस्तै बसेको थियो, रावण आयो त्यसलाई केही गर्न, त्यसले यस्तो हात गर्ने बित्तिकै यो मुनि 6 महिनासम्म राखेको थियो रावणलाई। त बाली त्योभन्दा पनि वीर। तर बालीलाई रावणलाई सबैलाई राम भगवानले मार्नु भयो नि त। विनर त राम भगवान हो है। मुभीमा मात्रै रावण विनर भएको छ, रावण मुभीमा मात्रै। फेरि सो विनर राम भगवानले कसरी मार्नुभयो सबलाई? साम दाम दण्ड भेद। यत्तिकै सिम्पली गएको भए मार्न सक्नुहुन्न थियो। विभीषणलाई आफ्नो पक्षमा ल्याउनु भयो, अनि हनुमानजीको सहारा लिनुभयो, त्यसपछि त्यसको भेदहरू थाहा पाउनुभयो, के कति यताउता हजारौँ कुरा। साम दाम दण्ड भेद भनेको पहिला क्वेसनलाई फर्मुलाबाट बनाऊँ, बन्दै छैन भने अर्को तरिका लगाऊँ, हुँदै छैन भने त्यसको केही कमजोरी पत्ता लगाऊँ, कमजोरी पत्ता लगाएर अनि त्यसमा वार गरौँ। क्वेसन किन बन्दैन? क्वेसन पनि रावण हो र हामी राम हो। ओरिजिनल राम भगवान बन्नु छ भने हामी सब क्वेसनलाई बनाउनुपर्छ। तर त्यसको लागि राम भगवान जस्तो शक्तिशाली, त्यति मतलब सबै कुराको ज्ञान हुनुपर्छ। त्योभन्दा मेन कुरा हो फर्मुलाको युज हुनुपर्छ। फर्मुला थाहा भएर हुँदैन, फर्मुलाको युज, नत्र फर्मुला थाहा भएर त सक्यो नि। फर्मुलाको युज हुनुपर्छ। सो ल, त्यो त भयो रामायणको कुरा। अब हामी महाभारतमा मतलब क्वेसन गरौँ। अब सबलाई एक्सको टर्ममा चेन्ज गरौँ। एक्सको टर्ममा चेन्ज गर्नुभन्दा पहिला कस र साइन दुईटा अलग अलग कुरा हो। दुईटैलाई या त कसको टर्ममा चेन्ज गरौँ या त दुईटैलाई साइनको टर्ममा चेन्ज गरौँ है। र साइन र कस इन्भर्सवाला हामीलाई के थाहा छ? जस्तै साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स इक्वल टु पाई/2 हुन्छ। यो त हामीलाई थाहा छ। इन्भर्सवालामा साइन र कसको फर्मुला यति हुन्छ। अब साइन इन्भर्स एक्स को ठाउँमा पाई/2 माइनस कस इन्भर्स एक्स, या फिर कस इन्भर्स एक्स को ठाउँमा पाई/2 माइनस साइन इन्भर्स एक्स लेख्न सक्छौँ नि त। कस इन्भर्स को ठाउँमा पाई/2 माइनस साइन इन्भर्स एक्स इक्वल टु एक्स, अनि फेरि माइनस साइन इन्भर्स एक्स इक्वल टु 0, ठिक छ। पाई/2 यता जान्छ,
साइन इन्भर्स एक्स माइनस साइन इन्भर्स एक्स इक्वल टू माइनस π/2। अब माइनस माइनस दुईटैको कट्टिन्छ भनेको मतलब 2 साइन इन्भर्स एक्स इक्वल टू π/2। अब यसलाई हामी के लेख्न सक्छौं भने फर्दर साइन इन्भर्स एक्स इक्वल टू π/4 र अब एक्स इक्वल टू साइन π/4 गर्न सकिन्छ नि त, अर गर्दै गर्दै। अब इक्वल टू π/4 भनेको 45 डिग्री, देयरफोर एक्स इक्वल टू 1/√2 आन्सर। सोच्दैछौ? ठिक छ, सोच्नुपर्छ। सोचवान व्यक्ति बन तिमीहरू, सोच्दै गर। तबसम्म म अर्को क्वेसन लेख्दैछु। x इक्वल टू 0 और ठीक छ। क्वेसन यो सेम टाइप किनभने हामीलाई थाहा छ सिन्स इन्भर्स दुईटैको एंगल सेम छ भने π/2 हुन्छ। सो अब π/4 भने 45 डिग्री इक्वल टू 1, देयरफोर एक्स को भ्यालु वी क्यान सिम्पली राइट इट एज 1। ओके, हामीले बी नम्बरसम्म गरिसकेको छौँ। बी नम्बरसम्म गर्नुको मेन उद्देश्य थियो तिमीहरूलाई फिलिङ्स दिने, सल्भ वाला फिल आओस्। अब अर्को भिडियोदेखि यदि आइसकेको छ भने गएर भिडियो हेरिहाल। त्यो भिडियोमा हेर कसरी सल्भ हामी बारीकीसँग, बारीकी भन्नाले 1 बाई 1 एकदम विस्तारमा सल्भ गर्छौँ। र योभन्दा अगाडि भिडियोहरू हेरेको छैन भने त्यो पनि एकपल्ट सरसर हेरिहाल। कति 20-20 40 मिनटको छ भने पनि 2x स्पिड गरिदेऊ 20-20 मिनट, या फेरि 1.5x स्पिड। अब कतिजनाले के भन्छ, सर धेरै फास्ट पढाउनुहुन्छ, म त स्पिड घटाएर हेर्छु। सो टेन्सन लिनु पर्दैन, सब कुरा राम्रोसँग गर, सल्भ गर। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। धेरै सपोर्ट पाएको छु मैले, धेरैजनाले हेल्प गरेको छ ग्रो गर्न च्यानल, र हाम्रो च्यानल धेरै छिटो ग्रो हुन्छ। त्यो चाहिँ ढुक्क भएर बस। अब म चाहिँ ढुक्क भएर बसेँ। सो त्यही मोटिभेट हुन्छु भित्रभित्रै, त्यही कुरा।